सभामुख महोदय भ्रष्टाचार निवारण विधेयकमा सैद्धान्तिक विषयहरू राख्न चाहन्छु सार्वजनिक संस्थाको परिभाषा र सार्वजनिक पदलाई पुनः परिभाषित गर्नु जरुरी छ विधेयकमा राष्ट्रसेवक उल्लेख गरिएको उपयुक्त रूपमा छैन राष्ट्र शब्दले निश्चित संस्कृति भाषा र रीतिरिवाजसँग सम्बन्धित मानव जातिको समुदायलाई जनाउँछ एउटा देशभित्र धेरै राष्ट्रहरू हुन्छन् कतिपय अवस्थामा एउटै राष्ट्र पनि एउटा देश भएको पनि छ नेपाल बहुराष्ट्रिय देश हो नेपाली जनता सबैलाई राष्ट्रसेवक मान्नुपर्छ व्यक्तिगत सम्पत्ति कुम्ल्याउने होडबाजीले भ्रष्टाचारलाई मलजल गरेको छ नेपालीको सम्पत्तिको सीमा निर्धारण र विदेशमा सम्पत्ति राख्ने व्यवस्था भएसम्म भ्रष्टाचार रोकिने छैन पूर्व र पश्चिम नेपालमा घरवास भएकालाई काठमाडौँमा काजमा र सरुवा गर्ने कर्मचारी बन्दोबस्त भएसम्म भ्रष्टाचार रोकिने छैन र आन्तरिक उत्पादन वृद्धि नगरी दाल चामल तरकारी विदेशबाट आयात गरिएसम्म भ्रष्टाचार रोकिने छैन अमेरिकामा पूर्व राष्ट्रपति ट्रम्पलाई कर छलीमा कारबाही भयो हटखडी लगाइयो नेपालमा राष्ट्रपति प्रधानमन्त्री भएकाहरू कसैलाई पनि भ्रष्टाचारको आरोपमा हटकडी लगाइएको छैन यसकारण भ्रष्टाचार बढ्यो निर्वाचनमा सामान र पैसा बाँडेर भोज भटेर खुवाएर जित्ने दल र उम्मेदवार भएसम्म मन्त्री बन्न नेतालाई करोडौँ बुझाउनु पर्ने अवस्था भएसम्म भ्रष्टाचार रोकिने छैन अख्तियार सतर्कता केन्द्र सम्पत्ति शुद्धिकरण लगायतमा अलग कर्मचारी व्यवस्था नगरी निजामती कर्मचारीलाई काज वा सरुवा पठाइएसम्म भ्रष्टाचार रोकिने छैन मन्त्री परिषदको निर्णयमाथि अख्तियार नलाग्ने व्यवस्था भएसम्म भ्रष्टाचार रोकिने छैन भ्रष्टाचार सम्बन्धी राष्ट्रिय महासन्धि 2003मा भ्रष्टाचारको मुद्दा चलाउनेसम्म चलाउँदा सकेसम्म हडम्यार राख्न नहुने उल्लेख छ नेपालले यो महासन्धिकोमा हस्ताक्षर गरेकोले 5 वर्ष हडब्याड हटाउनु जरुरी छ भ्रष्टाचार मानिसको लिङ्गसँग सम्बन्धित होइन छैन यो मानिसको सांस्कृतिक स्तरसँग सम्बन्धित हुन्छ ठुला भ्रष्टाचारीलाई संविधान संशोधन गरेर मृत्युदण्डको व्यवस्था गर्नु जरुरी छ आजसम्म भएको भ्रष्टाचारमा प्रधानमन्त्री र मन्त्री भएकाहरूले दोषी हुन् मन्त्रीजीले हाम्रा प्रस्तावलाई स्वीकार गर्नु भएमा मात्र हाम्रो समर्थन हुनेछ सार्वजनिक जग्गा जङ्गल पोखरी भवन नदी नाला व्यक्तिको नाउँमा दर्ता गर्नेहरूलाई कारवाही नभएसम्म भ्रष्टाचार रोकिने छैन धन्यवाद सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।